निबन्धकार केशवराज भिडाली र उनको सुरवीरहरूको नरक यात्रा निबन्धको विश्लेषण। आजको यो भिडियो हामीले बीएड प्रथम वर्षमा पढ्ने मेजर नेपाली लिएका विद्यार्थीहरूको लागि तयार पारेका हौँ। यो निबन्ध बीएड प्रथम वर्ष मेजर नेपाली अन्तर्गत पढ्ने नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने विषयको पुस्तकको पाठ्यांशमा रहेको छ। आउनुहोस् भिडियो सुरु गरौँ। निबन्धकार केशवराज भिडालीको परिचय र उनका निबन्धगत प्रवृत्तिबाट। केशवराज भिडालीको जन्म विक्रम सम्वत 1977 सालमा भएको हो भने उनको निधन 2055 सालमा भएको हो। नेपाली साहित्यको हास्य व्यङ्गका फाँटका एक सशक्त निबन्धकारको रूपमा चिनिने भिडाली एसएलसीसम्मको औपचारिक शिक्षा प्राप्त गरेका महान निबन्धकार हुन्। उनका खै खै फेरि उल्टै मिल्यो, व्यङ्गै व्यङ्ग्य प्रकाशित निबन्ध सङ्ग्रह हुन् भने उनका केही अन्य विधाका अप्रकाशित कृतिहरू समेत रहेका छन्। थुप्रै मान सम्मानबाट पुरस्कृत भएका निबन्धकार केशवराज भिडाली समाजका अनियमित पक्षहरूलाई आफ्नो निबन्धको विषयवस्तु बनाएर प्रस्तुत गर्ने एक हास्य व्यङ्ग्यात्मक निबन्धकार हुन्। यिनले समाजमा व्याप्त विकृति विसङ्गतिपूर्ण व्यवहारहरूको चित्रण गर्दै नकारात्मक पक्षप्रति तीखो व्यङ्ग्य प्रहार गरेका छन् भने समाज सुधारको पक्षमा दह्रो वकालत समेत गरेका छन्। अन्याय अत्याचार र रूढी परम्पराले थिचेको समाजलाई उकास्न समाजभित्रैबाट सुधारको पहल थाल्नुपर्ने उनको भावना अथवा विचार रहेको छ। समाजप्रति अत्यन्त भावुक र संवेदनशील देखिने यिनका निबन्धहरूले पाठकहरूलाई पेट मिची मिची हाँस्न बाध्य पार्छन्। समाजमा रहेका तथा कथित ठुला भनौँदाहरूप्रति मुख्य रूपमा व्यङ्ग्य गर्दै हास्यको भाव सिर्जना गर्नमा पीडाली खप्पिस देखिन्छन्। पीडालीले सहर केन्द्रित वर्तमान समाजलाई व्यङ्ग्य गर्दै ग्रामीण समाजलाई आदरपूर्वक हेर्न पुग्छन्। सामाजिक र आर्थिक असमानतालाई जरैदेखि नउखेलेसम्म कुनै पनि राष्ट्रको विकास हुन सक्दैन भन्ने कुरालाई व्यङ्ग्यात्मक पारामा आफ्ना निबन्धमा प्रस्तुत गर्दछन्। न ज्यादा लामा न ज्यादा छोटा किसिमका अथवा मझौला आयामका निबन्धको रचना गर्नु पीडालीको अर्को प्रवृत्ति हो। अनुप्रासयुक्त सरल सहज र सम्प्रेष्य भाषाको प्रयोग यिनका निबन्धहरूमा पाइन्छ। छोटा छोटा वाक्यको प्रयोग गर्न रुचाउने पीडालीका निबन्धको भाषा प्रभावपूर्ण र गहन देखिन्छ। निष्कर्षमा सामाजिक विकृति र विसङ्गतिप्रति व्यङ्ग्यका माध्यमबाट धारिलो प्रहार गरी समतामूलक सभ्य र शिक्षित समाज निर्माणप्रति प्रतिबद्ध देखिने केशवराज भिडाली नेपाली साहित्यका एक उत्कृष्ट निबन्धकार मध्येका एक हुन् भन्न सकिन्छ। अब निबन्धकार केशवराज भिडालीको सुरवीरहरूको नरक यात्रा निबन्धको विश्लेषण। निबन्धकार केशवराज भिडालीद्वारा लेखिएको सुरवीरहरूको नरक यात्रा निबन्ध खै खै निबन्ध सङ्ग्रह 2017 सङ्ग्रहित निबन्ध हो। यो आत्मपरक शैलीमा लेखिएको यात्रा निबन्ध हो। अमलेखगञ्जबाट काठमाडौँसम्मको त्रिभुवन पथको यात्राका क्रममा देखे भएका अनुभवहरूलाई विषयवस्तु बनाएर निबन्धात्मक रूप प्रदान यसमा गरिएको छ। हास्य व्यङ्ग्यात्मक शैलीमा लेखिएको यो निबन्ध पीडालीको उत्कृष्ट निबन्ध हो। अब निबन्धको सारांश। निबन्धकार केशवराज भिडालीले हवाई मार्ग खुलेपछि काठमाडौँको आवत जावत हवाई जहाजबाट गर्दै आएका भए पनि मोटर बाटो खुलेपछि मोटरगाडीबाट यात्रा गर्न चाहन्छन्। प्राकृतिक सौन्दर्यको अवलोकन गर्दै मोटरगाडीबाटै काठमाडौँ जाने निश्चय गरी श्रीमतीलाई टेलिफोनबाट जानकारी गराएर अमलेखगञ्जमा पुगी उनी बस चढ्छन्। बस यात्रुहरूले खचाखच भए पनि आधा घन्टामै बसका यात्रीहरू एकअर्कासँग परिचित हुन पुग्छन्। भैँसे भन्ने स्थानमा बस रोकिएपछि क्लिनरले खाना खानका लागि सूचना दिन्छ र सारा यात्रीहरू बसबाट ओर्लेर आफ्नो चाहनाअनुसार खाना खान्छन्। खाना कार्यक्रम पश्चात पुनः बसको यात्रा सुरु हुन्छ। यात्रीहरूले पहाडको मनोरम दृश्यको अवलोकन गर्दछन्। यसै क्रममा बसमा रहेका यात्रुहरूले बाटाका बारेमा अनेक किसिमका टिका टिप्पणी गर्न थाल्छन्। कसैले बाटो ठिकै रहेको बताउँछन् भने कसैले बाटो घुमाएर अनावश्यक लामो बनाएको भन्छन्। यसै क्रममा एकजना
ले स्विसले सुरुङ बाटो निर्माण गरिदिने भनेको कुरा बताउँछन्। सुरुङ बाटो नै बेस हुने र दुर्घटना भएर मान्छे पनि नमर्ने कुरा एकजनाले बताएपछि मारवाडी सज्जन डराएर के यस बाटोमा बराबर गाडी भिरबाट खस्छ भनेर सोद्धा अर्का ठट्टेउला यात्रुले बाटोको कुनै भरोसा नभएको व्यापारको हिसाब किताब भाइ छोरालाई बुझाएर आएको हो कि होइन भनेर सेठ मारवाडीसँग सोद्धछन्। मारवाडी दुर्घटनाको डरले मूर्छित हुन पुग्छन्। मूर्छित अवस्थाबाट बिउजेपछि उनले बान्ता गर्न थाल्छन्। बसको वातावरण दुर्गन्धित हुन पुग्छ। सेठ मारवाडीले बान्ता गरेपछि बस रोक्न अनुरोध गरिए पनि ड्राइभरले बस छन्कुदाउँछ। बसमा रहेका सज्जन उनका मित्र महिला दारीवाल पण्डित रसिक जोगी सबैले बान्ता गर्न पुग्छन्। किल्नरले झ्यालबाट बान्ता गर्न आग्रह गर्दछ। लेखकको नजिकमै बसेकी महिलाले बान्ता गरी धोतीमा घुटुमुटु पारेर राख्छिन्। महिलाको नजिकका सज्जनले टाउकाको टोपीमा बान्ता गरी टोपी फाल्छन्। दारीवाल पण्डितले बान्ता गर्नेलाई गाली गरे पनि उनी समेत त्यसबाट अछुतो रहन सक्दैनन्। रसिकले बान्ता गर्न थालेका बेला उनीसँगै रहेको कुकुर फुत्केर सुसु गर्दै गए सेठ मारवाडीको अनुहारमा चाट्न थाल्छ। कुकुरको चटाईले आफ्नी सेठानीको प्यार सम्झेर सेठले सेठाडी तँलाई कस्तो छ म मर्न आँटे पानी देऊ चाबी सम्हालेर राख भन्दै अङ्कमाल गर्न खोज्छ। यस घटनाले बसमा अट्टहास छुट्छ। अर्कातर्फ जोगीले पनि बमशङ्कर भन्दै बान्ता गर्न थाल्छन्। जोगीले बस रोक्न अनुरोध गरे पनि ड्राइभरले काठमाडौँ नपुगेसम्म बस नरोक्ने बताउँछ। जोगीले यात्रालाई जेमपुरीको यात्रा सम्झन्छ। बसमा गुन्जिएको अय्या आमा हे रामको आर्तनाद देख्दा निबन्धकारलाई नरकमा बसेर यात्रा गरे जस्तो लाग्छ। सबैजनाले बान्ता गरिरहेका हुन्छन्। एउटा नवजात शिशुको बसमै जन्म हुन्छ। जोगीले भाग्यवानी बच्चाको जन्म नरकमा भएको ठान्छ। जोगीले जिन्दगीभर कालो बजार गर्ने सेठ नै यात्रामा आपत निम्ताउने कारक भएको ठान्छ। बस त्रिपुरेश्वरमा पुगेपछि जोगीले नरकको यात्रा सकिएर स्वर्गपुरी आएको कुरा सेठलाई बताउँछ। दाडीवाल सज्जनले बसमा बान्ता नगर्ने महारथी लेखक मात्र भएको बताउँछन्। बस रोकिएपछि लेखककी श्रीमतीले खास्टोले नाकमुख छोप्दै बसभित्र बस्छिन्। पैसाले पैसा तान्छ भने झैँ लेखककी श्रीमतीले पनि बान्ता गर्छिन्। यात्रीले बसभित्र बान्ता गरेर सताइरहेका बखत बाटो हिँड्नेले पनि बसमै आएर बान्ता गरेकोमा ड्राइभर आक्रोशित हुन्छ। लेखकले ड्राइभरसँग माफी माग्दै पत्नीलाई डोराएर बाहिर निस्कन्छन्। जोगीले लेखकलाई लेखककी पत्नीले भए पनि यात्रीको मर्म बुझेको बताउँछ। लेखक लाज मान्दै पत्नीलाई लिएर घरतिर लाग्छन्। लेखकले सुरवीरहरूको त्यो नरक यात्राको अमिट छाप हृदयमा रहिरहेको बताउँछन्। अब सुरवीरहरूको नरक यात्रा निबन्धको मूलभाव। केशवराज पिँडालीद्वारा लिखित सुरवीरहरूको नरक यात्रा निबन्ध हास्य व्यङ्ग्यात्मक शैलीमा लेखिएको यात्रा संस्मरणात्मक निबन्ध हो। निबन्धकारले अम्लेखगञ्जदेखि काठमाडौँसम्मको बसको यात्राको क्रममा देखेका भएका अनुभवहरूलाई कथात्मक शैलीमा प्रस्तुत गरेका छन्। बसका यात्रीहरूका बीचमा छोटो समयमै परिचय भई भातृत्वको भाव जागृत हुने यथार्थ यसमा व्यक्त भएको छ। विदेशी सहयोगबाट निर्मित सडकको अवस्थाप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। बसका यात्रीहरूले लामो यात्राका क्रममा बान्ता गर्ने गरेको बसमा चालक यात्रु किल्नर कसैले पनि यात्रुको पीडा र समस्यालाई बुझ्न नसक्ने यथार्थलाई पनि यस निबन्धमा देखाइएको छ। व्यापारीहरूको धनप्रतिको लोभ र मोहलाई निबन्धमा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। बसका यात्रीहरूलाई समस्याले सताएर गाडी रोक्न अनुरोध गर्दा पनि ड्राइभरले काठमाडौँ नपुगेसम्म गाडी नरोक्ने कुरा गरेको छ। यसबाट ड्राइभरहरूले यात्रीहरूको समस्या नबुझ्ने यथार्थ प्रस्तुत गरिएको छ। बान्ता गरेर अर्धचेत अवस्थामा पुगेको सेठलाई कुकुरले चाटेको घटनाबाट निबन्धमा हास्यभाव व्यक्त भएको छ। यस निबन्धमा लामो यात्रा गर्नुपर्दाका यात्रुका पीडालाई देखाएर देशको सडक यातायातको दुरावस्थालाई प्रस्तुत गरिएको छ। अर्कालाई खिसी गरेर आनन्द मान्ने र त्यसैलाई आफ्नो बहादुरी ठान्ने नेपालीहरूको स्वभाव र प्रवृत्तिलाई पनि छर्लङ्ग पारेको छ। यात्रुको सुविधा र सुविस्ताभन्दा मुनाफातिर ध्यान दिने ड्राइभर र क्लिनरको चरित्रप्रति निबन्धले व्यङ्ग्यभाव प्रदर्शन गरेको छ। अब निबन्धको भाषा शैली। प्रस्तुत निबन्धको भाषा सरल सहज मार्मिक र सुक्तिमय रहेको छ। उखान टुक्का र थेगोको प्रयोगले निबन्ध आकर्षक र रोचक बनेको छ। हिन्दी भाषाका वाक्यहरूको प्रयोग पनि निबन्धमा गरिएको छ। आत्मपरक र यात्रा वृत्तान्त शैलीमा लेखिएको यस निबन्धमा हास्य व्यङ्ग्यात्मक शैली पाइन्छ।
कथात्मक शैलीमा लेखिएको प्रस्तुत निबन्धमा व्यङ्ग्यभन्दा हाँस्यको मात्रा बढी पाइन्छ। आजको यस भिडियोमा हामीले निबन्धकार केशवराज भिडाली र उनीद्वारा लेखिएको सुरवीरहरूको नरक यात्रा निबन्धको विश्लेषण प्रस्तुत गर्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।